हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री राधा कृष्णाभ्यां नमः। रागी यमन। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी सितचूर प्रभु, जय जय माखन कृष्णाय वासुदेवाय, हरे परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो राधे राधे गोविंद गोविंद राधे, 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 राधे राधे गोविंद
गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 मंगल भवन मंगल हारी मंगल भवन मंगल भवन मंगल हारी मंगल भवन प्रभु सुत दशरथ अजीर बिहारी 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 मंगल भवन मंगल हारी मंगल भवन मंगल हारी राधे राधे गोविंद गोविंद राधे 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 राधा सर्वेश्वर भगवान को कृष्णचंद्र भगवान को
आजको आनन्दको जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक असंख्य कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नंद नंदन श्याम सुंदर भक्तवत्सल शरणागत वत्सल दीनबंधु दया सिंधु नहीं परम परमेश्वर कणकणवासी घटघटवासी सबै हृदयमा अंतर्यामी स्वरूप विराजमान भगवान बालकृष्ण प्रभु जसका चरणार बिन्दमा सादर वंदना श्रीधाम वृंदावनस्थ भगवान बांके बिहारी राधा रानी वनखंडी महादेव गोपेश्वर भगवान तमाम स्थानीय देवता ग्राम देवता का चरणार बिन्दमा पनि नमन। श्रीमद् भागवत महापुराण को यो प्रशिक्षण कथा यो अलौकिक भागवतीय रस सिन्धुमा गोता लगाइरहनुहुने तमाम भागवत प्रेमी सज्जनहरू यहाँहरू सबैमा राधे राधे का अभिवादन। साथमा हामीलाई सामाजिक सञ्जालको माध्यमबाट अत्यन्तै टाढाबाट देश विदेशबाट यतिखेर हेरिरहनुहुने तमाम भागवत प्रेमी भक्त सज्जनहरूमा पनि श्रीधाम वृन्दावनको यो पावन धराबाट यहाँहरू सबैमा राधे राधेको अभिवादन स्वीकार गर्नुहोला। हामीले भागवत प्रशिक्षण कथालाई पुनः लकडाउन पछिको अवस्थामा हिजोदेखि शुभारम्भ गरिरहेका छौँ र हिजो हामीले महात्म्यमा रहेका अत्यन्तै सुन्दर प्रसङ्गहरू जो प्रथम अध्याय अन्तर्गत रहेका प्रसङ्गहरू थिए तिनी प्रसङ्गहरूलाई यथाधिकम यथामति यहाँहरूको बीचमा उजागर गरेका थियौँ। आउनुहोस् आज पनि हामी द्वितीय अध्यायबाट पुनः शुभारम्भ गरिरहेका छौँ कथालाई। यद्यपि हरि अनन्त हरि कथा अनन्त प्रभुका कथा अत्यन्तै अनन्त छन् जति नै भने पनि हामीले पार पाउन सकिँदैन तथापि एउटा समाज योगले म यहाँहरूको बीचमा कथाको माध्यमद्वारा प्रस्तुत गर्ने समर्को गरिरहेको छु। हामीले प्रथम अध्यायमा रहेका अत्यन्तै पावन प्रसङ्गहरू श्रवण गर्यौं गत दिनको सत्रमा जसमा नारदजीले आफ्नो वृत्तान्त सनकादि कुमारहरूलाई श्रवण गराइरहनु भएको प्रसङ्ग थियो। श्रीधाम वृन्दावनमा भक्ति महारानी अत्यन्तै दुखित अवस्थामा हुनुहुन्थ्यो आफ्ना वृद्ध भएका पुत्र ज्ञान अनि वैराग्यसँग जुन समय नारदजी पुग्नुहुन्छ र नारदजीलाई सारा आफ्नो दुःख उहाँले निवेदन गरिसकेपछि नारदजीले भन्दिनुभयो कि कलियुगमा जो अधर्म बढिरहेको छ अधर्मको आज अंश अत्यन्तै हावी भएको कारणले गर्दा तिम्रा पुत्रहरू यो बेहोस अवस्थामा आज मूर्छित दशामा प्राप्त भए र तिमी श्रीधाम वृन्दावनमा आउँदैखेरि श्रीधाम वृन्दावनमा भक्तिका ग्राहकहरू अत्यन्तै धेरै भएको कारणले गर्दा तिमी नवतरुणी बन्न पुग्यौ। नारदजीले यो कुरा जब बताइदिनुभयो भक्ति महारानी पनि अत्यन्तै प्रफुल्लताको साथमा देवर्षि नारदजीलाई जसले प्रणाम गर्नुभएको थियो यो बडा सुन्दर अनि मार्मिक प्रसङ्गहरू यहाँहरूको बीचमा हामीले प्रस्तुत गरेका थियौँ प्रथम अध्याय अन्तर्गतका पावन प्रसङ्गहरूमा। पुनः अगाडि गएर नारदजी महारानी भक्तिलाई सम्झाउन लाग्नुहुन्छ द्वितीय अध्यायमा। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम् श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। हे देवी तिमी किन चिन्ता गरिरहेकी छौ? वृथा खेदयसे तिमी व्यर्थमा चिन्ता गरिरहेकी छौ। आज चिन्ता गर्नुपर्ने कुनै पनि म कारण देख्दिन किनकि श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। परब्रह्म परमात्मा श्री कृष्ण प्रभुका चरणार बिन्दको जब तिमीले स्मरण मात्रै गर्छौ न देवी तिम्रो दुःख गमिष्यति दुःख जान्छ। किनकि सज्जन
प्रभुको स्मरण भनेको नै दुःखको नाश हो। विपद विस्मरणम विष्णुः सम्पद नारायण स्मृतिः। जब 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 जीवले ईश्वरलाई बोल्ने गर्छ, आफ्नो प्रभुलाई, इष्टदेवलाई, भगवानलाई हामीले यदि भुल्ने गर्छौँ भने मानौ त्यही नै समय, विपदको समय हाम्रो सुरु भयो। र जब जब विघ्न आउँछ, जब जब विभिन्न बाधाहरू, विभिन्न अडचनहरू आउने गर्छन्, तब तब यदि ईश्वरको स्मरण हामीले गर्यौँ भने सम्पद नारायण स्मृति, त्यही नै वास्तवमा हाम्रो ठुलो सम्पत्ति हो। त्यसै कारण देवी कुन्तीले पनि भक्तिमा माग्नुभयो त केवल मलाई दुःख दिनुहोस् प्रभु, केवल जीवनभर दुःखै दुःख दिनुहोस्, म अरू केही पनि चाहदिनँ। कारण दुःखको एउटा बाहनाले कमसेकम हे ईश्वर हजुरको म स्मरण त गर्न सक्छु नि, त्यसै कारण प्रभु दिनुहोस् त, मलाई दुःख दिनुहोस्। नारदजी पनि आज यही कुरा सम्झाउनुहुन्छ, प्रभुलाई तिमी स्मरण गर देवी, तिम्रो दुःख अवश्यमेव जानेछ। अनि त्यसमा पनि तिमी त प्रभुकी परम प्रेयसी हो। प्रभु प्रेमीको निमित्तमा प्रभुका प्रेमीहरूले जे पुकार्ने गर्छन्, जहाँ जतिसुकै अवस्थामा उनीहरूले सम्झने गर्छन् ईश्वरलाई भने ईश्वरले तुरुन्त दर्शन दिएर त्यो बाधालाई हटाउने गर्नुहुन्छ। तिमी प्रभुकी सतत प्राण प्रिया हौ देवी। तिमीलाई थाहा छ देवी द्रौपदीको कथा। द्रौपदी च परित्राता येन गौरवकस्मलात् पालिता गोपसुन्दर्या सकृष्णात् क्वापि नो गतः, सकृष्णात् क्वापि नो गतः। हेर देवी, जुन समय देवी द्रौपदी पनि तिमी जस्तै अत्यन्तै प्रेमी थिइन्, देवी द्रौपदीजीले जुन समय आर्त पुकार गरेकी थिइन् प्रभुलाई, कौरवको महासभामा जो आमा पाण्डवहरूले यानि कि जसका पतिले हारेको एउटा अवस्था थियो र आफ्नै पत्नीलाई जब ताउ पेशमा लगाउनु भयो राजा युधिष्ठिरले, त्यस समय देवी द्रौपदीलाई पनि उनीहरूले जित्न सफल भए छल कपडद्वारा। र त्यसै अवस्थामा दुष्ट दुशासनले लज्जालाई हरण गर्न चाहन्थ्यो, देवी द्रौपदीको लज्जालाई। त्यस समय अत्यन्तै आर्तनाद गरेर पुकारेकी थिइन् देवी द्रौपदीले, हा नाथ द्वारिकानाथ कृष्ण गोपी जना प्रिया कौरवार्णवमग्नां मां किं न पश्यसि माधव। हे माधव, किं न पश्यसि प्रभु, मलाई आज किन हेरिराख्नु भएको छैन? हे मेरो कृष्ण, हे मेरो परम परमेश्वर, मलाई बचाउनुहोस् प्रभु। त्यस अवस्थामा देवी द्रौपदीले पुकारेकी थिइन्। यद्यपि सज्जन, प्रभुले पनि भक्तको साथ तब दिनुहुन्छ जब हामी पनि प्रेमी बन्छौँ प्रभुको। जब प्रभुको निमित्त पनि हामीले केही दिएका हुन्छौँ तब मात्र प्रभुले पनि हामीलाई हेर्नुहुन्छ दुःख कष्टमा। देवी द्रौपदीको पनि यस्तै विचित्र कथा थियो। जुन दिन शिशुपालको वध गर्ने क्रममा परब्रह्म परमात्मा श्री कृष्ण, जसले चक्र सुदर्शन चलाउनु भएको थियो आफ्नो अङ्गुलीको माध्यमबाट, त्यस समय भगवानको त्यो औँलाबाट रगत भएको थियो चक्र सुदर्शनको कारणले। भारी सभामा सबै हेरिरहेका थिए मुख दर्शक बनेर, तर देवी द्रौपदीको हृदयमा दया पलायो। त्यसै समय आफ्नो साडीको त्यो फेरोलाई च्यातेर देवी द्रौपदीले गएर भगवान श्री कृष्णको औँलामा बाँधिदिएकी थिइन् त्यो साडीको टुक्रा। त्यस समय उनले यो सोचिनन् कि म आज कुनै पर पुरुषलाई यो साडीको टुक्रा च्यातेर जसको औँलामा म बाँधिरहेकी छु। उनले त केवल दया सोचिन्। दया धर्मका मूल पाप मूल अभिमान, केवल दया मात्र थियो उनको हृदयमा। त्यसकारण जुन दिन बाँधेकी थिइन् त्यही दिन भगवानले मनै मन वरदान दिनुभएको थियो अरे, जुन एउटा साडीको टुक्रा आज मलाई अर्पण गर्यो देवी, यसको बदलामा म यसको तिमीलाई 100 गुना बढाएर दिनेछु कुनै दिन जब तिमीलाई जरुरत पर्नेछ। शिव पुराणमा पनि यही देवी द्रौपदीको कथा आउने गर्छ।
शतरुद्री संहितामा कथा हुने गर्छ। शतरुद्र संहितामा कि ऋषि दुर्वासा गंगा सागरमा स्नान गरिरहेको अवस्थामा, जहाँ देवी द्रौपदी पनि गएकी थिइन्, स्नान गरिरहेको अवस्थामा पानीको अत्यन्त बेगले ऋषि दुर्वासाका वस्त्रहरू बग्न पुग्छन्। त्यस समय दुर्वासा अत्यन्तै दुखी हुनुहुन्छ। अब के गर्ने? देवी द्रौपदीले त्यस समय आफ्नो साडीको आँचल दिएकी हुन्छन् ऋषि दुर्वासालाई, जो द्वारा आफ्नो लज्जालाई उहाँले ढाक्नुहुन्छ। र ऋषि दुर्वासा यति प्रसन्न हुनुभएको थियो त्यस समय देवी द्रौपदीलाई वरदान दिनुभएको थियो, वस्त्र बढ्नेवाला वरदान। शिवपुराणले यो कथालाई व्याख्या गरेको छ। र त्यही नै मानौ दुर्वासा ऋषिको वरदान भनौँ अथवा भगवान श्रीकृष्णको वरदान भनौँ फलीभूत भयो। जसरी देवी द्रौपदीले स्मरण गरिन् प्रभुलाई, प्रभुले उनको आर्तनादलाई आज हटाइदिनु भयो। त्यसैले हे देवी, तिमी पनि प्रभुकी परम प्रेयसी हौ, तिमी पनि प्रभुको याद गर। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोऽधिका, त्वया हुतस्तु भगवान् याति नीच गृहेष्वपि। कति सुन्दर कुरा बताउनुहुन्छ। तिमी सतत प्राण प्यारे हो देवी। रहेर भक्ति माता केवल याति नीच गृहेष्वपि, बडा सुन्दर शब्द प्रयोग गर्नुभयो। एउटा नीच भन्दा नीच, जसको जात उच्च छैन, जो नीच वर्णको छ, त्यस्तो व्यक्तिले भक्त यदि छ भने, प्रभुको प्रेमी छ भने, त्यस्तो भक्तले बोलाइरहेको अवस्थामा प्रभु स्वयं नीचको घरमा पनि जानुहुन्छ र उसलाई कृपा गर्नुहुन्छ। प्रभुको निमित्त न त धन सम्पत्ति नै चाहिन्छ, न कुनै सम्पन्न भएको कुनै लेखपढ गरेको व्यक्ति नै चाहिन्छ। प्रभु त केवल प्रसन्न हुनुहुन्छ त केवल भक्तको भक्ति। प्रभुलाई कति कसले प्रेम गर्छ, भक्ति गर्छ। तिमी त साक्षात भक्ति हो, भक्ति महारानी हो तिमी भने तिमी किन यसरी चिन्ता गरिरहेकी छौ देवी? प्रभु त भक्तिमा रिझ्ने गर्नुहुन्छ। कहिल्यै पनि प्रभुले न त कसैको स्वरूप हेर्नुहुन्छ, न शरीर हेर्नुहुन्छ, न सम्पत्ति हेर्नुहुन्छ, न लेखपढ गरेको नै हेर्नुहुन्छ। व्याधस्य चरणं ध्रुवस्य च वयो, विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपते, रुद्रस्य किं पौरुषम्, कुब्जायाः किमु तत्र रूपमधिकं, किं तत् सुदानो धनम्, भक्त्या तुष्यति केवलं परमया, भक्ति प्रियो माधव। कति सुन्दर भाव छ। व्याधस्य चरणं ध्रुवस्य च वयो। यदि प्रभुको सतत सेवा गर्दैखेरि कोही तर्थ्यो, भगवानले उसलाई उतार्नुहुन्थ्यो भने, जो व्याधा जसले प्रभुको चरणार बिन्दमा बाण प्रहार गर्यो, त्यो व्याधाको पनि दयालुले उद्धार गरिदिनुभयो। ध्रुवस्य च वयो। संसारमा भगवानले यदि उमेर हेरेर कसैलाई आफ्नो उद्धार गर्नुहुन्थ्यो भने त ध्रुवजी 5 वर्षको हुनुहुन्थ्यो, तर 5 वर्षको वयस्क एउटा बालक अवस्थामा पनि त्यो बालकको पनि उद्धार प्रभुले गर्नुभयो। विद्या गजेन्द्रस्य का। यदि कोही वेद पाठी ब्राह्मणले मात्रै प्रभुलाई प्राप्त गर्ने थियो भने, गजेन्द्र जो हात्ती जसले के पढेको थियो, कुनै पनि कलेजमा गएर कुनै प्रकारको डिग्री लिएको थिएन हात्तीले। यदि भगवानले जाति हेर्नुहुन्थ्यो भने प्रभु विदुरजीकोमा गएर केराका बोक्रा पक्कै पनि खानुहुने थिएन। प्रभुले भक्तिमा रिझेर सबरीकोमा गएर सबरीले दिएका ती जुठा बयानहरूलाई भगवानले पक्कै पनि खानुहुने थिएन, ग्रहण गर्नुहुने थिएन। त्यसै कारण धन सम्पत्ति पनि हेर्नुहुन्थ्यो भने सुदामाजीलाई कहिले पनि कृपा गर्नुहुने थिएन प्रभुले। अतः भक्त्या तुष्यति केवलम परमया, भक्ति प्रियो माधव। प्रभु त केवल भक्तिमा रिझ्ने गर्नुहुन्छ। त्यसैले देवी, तिमी अब कुनै प्रकारको चिन्ता नगर, तिमीले स्वयं बोलायो भने पनि प्रभु आउने गर्नुहुन्छ। र स्वयं तिमीलाई प्रभुले आज्ञा पनि दिनुभएको थियो,
तिमी वैकुण्ठमा स्वयं बस्ने गर्छौ भने धरतीमा तिमी छाया रूप लिएर आएकी छौ। मुक्ति देविता स्वयं तिमीलाई दासीको रूपमा प्रभुले प्रदान गर्नुभएको छ। हेर देवी, मुक्ति पनि स्वयं तिम्री दासी हुन्। हामी मुक्तिलाई अत्यन्तै ठुलो मान्ने गर्छौँ, तर वास्तवमा मुक्तिको स्थान भनेको भक्तिभन्दा पछि छ। मुक्तिभन्दा पनि ठुलो हो भक्ति। त्यसैले भक्ति महारानीको स्वयं दासी भन्नुभएको छ मुक्ति देवी। नारदजी अगाडि भन्नुहुन्छ, स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च। यदि तिमीले बोलायो भने मुक्ति कुनै पनि समय आउन सक्छन् र जान पनि सक्छन्। देवी, अझ भन्नुपर्दा कलियुगमा त तिम्रै सहारा लिएर समस्त भक्तहरूले संसार रूपी सागर पार गर्ने गर्नुहुन्छ। कलिनः सदृशः कोऽपि युग नास्ति परानने, तस्मिन् स्तं स्थापयिष्यामि गेहे गेहे जने जने। कलिना सदृशः कोऽपि युग अस्ति। नारदजीले बडा विचित्रको कुरा बताउनु भयो यहाँ। कलियुग जस्तो सदृश सुन्दर युग कुनै पनि छैन। हामी त भन्छौँ नि कली भनेको त कलह नि कलहको युग हो, झगडा हुने युग हो, अधर्मै अधर्म मात्रै हुन्छ। सबैभन्दा नराम्रो युग कलियुग हो। तर नारदजीले यहाँ कलियुगको प्रशंसा गर्नुभयो। कलिना सदृश कोऽपि युग। आखिर कलिको किन प्रशंसा गर्नुभयो सन्त नारदले भन्दा, कलिको अर्थ हुन्छ क भनेको परमात्मा, ली भनेको जसले प्रदान गर्ने काम गर्छ। यानी कि जुन युगले स्वयं परमात्मा प्रदान गर्ने काम गर्छ भक्तहरूलाई, जसले नाम संकीर्तनको सहारा लिन्छन् भने, त्यसै कारण कली भनिएको। कम परमात्मानं लीयते इति कली। परमात्मालाई स्वयं दिने युग नै वास्तवमा कलियुग। त्यसैले देवी, अब तिमीलाई म प्रत्येक घर घरमा अनि जन जनमा स्थापित गर्नेछु। यदि स्थापित गर्न सकिन भने म भगवानको भक्त पनि होइन देवी। स्वयं आज प्रतिज्ञा गर्नुभयो देवर्षि नारदजीले। तदा नाहं हरेर दासो, म हरिको दास भनेर आफूलाई रुचाउँदिन, चिनाउँदिन यदि तिमीलाई स्थापना गर्न मैले सकिन भने। येषां चित्ते वस्यत भक्तिः सर्वदा प्रेम रूपिणी, न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यामलमूर्तयः। हेर देवी, जसको चित्तमा तिमी पसेकी छौ भने त उसले त विपनामा त अत्यन्तै दूर, सपनामा पनि यमराजको दर्शन गर्नु पर्दैन। यानी कि सिधै भगवत धाम जो प्राप्त हुन्छ। तिमी भन्दा ठुलो देवी कोही पनि छैन। चाहे वर्षका ती प्रजङ्गनाहरू, कृष्ण बल्लभाहरूको कुरा गरौँ अथवा कसैको कुरा गरौँ, सबैले केवल ईश्वरलाई प्राप्त गरेका छन् त भक्तिको बलमा गरेका छन् देवी। भक्ति भन्दा ठुलो संसारमा केही पनि छैन। जो व्यक्तिसँग भक्ति छ त्यो अत्यन्तै धनाढ्य छ व्यक्ति। निर्धन बनेर पनि भलै उसँग द्रव्य नहोस्, धन सम्पत्ति नहोस्, तर भक्ति छ भने त्यही नै धनाढ्य व्यक्ति हो संसारको। शरीरम स्वरूपम सुमित्रम कलत्रम, धनम मेरु तुल्यम वचस चारु चित्रम, हरे रंग्रि युग्मे मनस चेन्न लग्नम, ततः किम ततः किम ततः किम ततः किम। शरीर अत्यन्तै सुन्दर हो, शरीर सबैले हेर्दा मन पराउनु। धन पनि मेरु पर्वत समान होस्, वचन पनि अत्यन्तै मिठो होस्, मित्रहरू पनि मिल्ने हुन् सबै, अनि छोराछोरी पनि हुन्, पुत्र कलत्र पत्नी पनि सुन्दर हुन्, पतिदेव पनि सुन्दर हुन्, घरबार पनि राम्रो होस्। तर हृदयमा यदि भक्ति छैन भने ततः किम ततः किम ततः किम ततः किम। त्यो सम्पत्ति भएर के भयो, त्यो सत्ता भएर के भयो, त्यो मित्र भएर के भयो, त्यो राम्रो रूप भएर के भयो, त्यो व्यक्ति वास्तवमा सारा चीज भएर पनि गरिब व्यक्ति हो।
तर जोसँग भक्ति छ अरू केही पनि यावत कुराहरू छैनन् भने वास्तवमा त्यही नै व्यक्ति अत्यन्तै धनी छ। त्यसैले देवी भक्तिको अपमान गर्दा स्वयं दुर्वासा ऋषिले पनि दुःख पाउनु पर्यो, कष्ट पाउनु पर्यो। तिमी प्रभुकी प्राण प्यारे हो, कुनै प्रकारको चिन्ता नगर। भक्तिको स्वरूपको यसरी नारदजीले यहाँ बोध गराउनु भयो। भक्ति महारानी प्रसन्न बन्नुभयो, हात जोडेर विनय गर्नुहुन्छ। कृपालुना त्वया साधो मदवादाधंसिता क्षणात् पुत्रयोः चेतना नास्ति ततो बोधय बोधय। हे देवर्षि, हजुरलाई म जति नै प्रणाम गरे पनि त्यो कमै हुने गर्छ। हे कृपालु, हे दयालु, हजुरहरू जस्ता सन्त वास्तवमा मैले भाग्य नै प्राप्त गर्ने हो जीवनमा। पुत्र योस चेतना नास्ति, पुत्रहरूको चेतना विलीन बनेको छ, मूर्छित दशामा छन्। अब म बिन्ती टक्र्याउँछु हजुरलाई, हे गुरुदेव, मेरा पुत्रहरूको चेतनालाई जगाइदिनुहोस् हे सन्त नारद। यस प्रकार जब अनुरोध गर्नुभयो, नारदजी अत्यन्तै करुणाले युक्त हुनुभयो। भक्ति महारानीको कष्टलाई निवृत्ति गर्नको निमित्त नारदजीले अब ज्ञान र वैराग्यलाई उठाउने जमर्को गर्न लाग्नुभयो। तयोर्बोधन मारेभे कराग्रेण विमर्दयन्, हातले मर्दन गर्न लाग्नुभएछ, उठाउने प्रयत्न गर्नुभयो। सबैभन्दा पहिले शरीरबाट सुरु गर्नुभयो। मुखम संयुज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। कानको छेउमा लाग्नुभएछ मुख र कराउन लाग्नुभएछ। शब्दम उच्चै, अत्यन्तै चिच्याएर कराउन लाग्नुभयो। के भन्नुभयो? रे ज्ञान प्रबुध्यतां रे वैराग्य प्रबुध्यताम। उठ जाग हे ज्ञान, उठ वैराग्य उठ, अब तिमीहरू उठ्नुपर्छ। उठाउने प्रयत्न गर्नुभयो, उठेनन्। अब के गर्ने? कतै यो लौकिक लीलाले भइरहेको छैन, पारलौकिक क्रिया पनि म गर्नु पर्यो। अब वेद वेदान्त म सुनाउनु पर्यो। सुरु गर्नुभयो वेद वेदान्त सुनाउन। कतै वेद वेदान्तले उड्छन् कि भनेर वेद वेदान्त घोषैछ गीता पाठैर मुहुर्मुहुः। वेद वेदान्तको उद्घोष गर्नुभयो कानको छेउमा गएर। गीता पाठैर मुहुर्मुहुः, गीता पाठ्दा मुहुर्मुहुः यानि कि बार बार गर्नुभएछ। कति पटक गर्नुभयो जसको कुनै सीमा नै छैन। वेद वेदान्त गीता पढ्दा कदाचित उठ्ने गर्थे अरे, तर जब पढ्न छोड्नुहुन्थ्यो पुनः हाई गर्थे, सुतिहाल्थे। अनेक उपाय गर्नुभयो। श्रीमन्तौ सालसाबो हाई गर्ने अनि सुतिहाल्ने। अब के गर्ने? नारदजी पनि चिन्तामा आतुर हुनुभयो। अहिलेसम्म भक्ति महारानीले उपदेश दिइराख्नु भएको थियो, चिन्ता नगर। अहिले आएर स्वयं चिन्तित भन्नुभयो। ऋषिस् चिन्ता परो जात किं विधेयं मयेति च। चिन्ता पर अब नारदलाई मैले के गर्ने त? यति गर्दा पनि उठिरहेका छैनन्। अन्तिम विकल्प भनेको प्रभुको सहारा हो। चिन्तयन् नीति गोविन्दम स्मारयामास भार्गव। प्रभुको स्मरण गर्नुभयो। दुवै नेत्र गरेर ध्यान लगाउन लाग्नुभयो नारदजी। त्यसै समय आकाशवाणी हुन लाग्यो। व्योमवाणी तदैवाभुन् मारिसे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। हे ऋषि, कुनै प्रकारको चिन्ता हजुरले छोडिदिनुहोस्। अब हजुरको उद्यम सफल हुनेछ, कुनै पनि प्रकारको संशय छैन। एतत् अर्थम तु सत्कर्म सुरसेतम समाचार। हजुरले सत्कर्म गर्नुहोस् र त्यो सत्कर्म भनेको साधु सन्तहरूले बताइदिनेछन् नारदजी। आकाशवाणी इस प्रकार आज उद्घोष भयो। नारदजीले सुन्नुभयो सत्कर्म वास्तवमा के होला त? अब
जो गीता अनि वेद वेदान्त पनि मैले पढेर सुनाएको छु, अनेक शास्त्रहरूको उद्घोष गरेको छु, यो पनि त एउटा सत्सङ्ग हुनुपर्ने हो नि। तर यसले उठिरहेको छैन भने यिनीहरूलाई उठाउने प्रकारको सत्सङ्ग चाहिँ के होला? नारदजी चिन्तातुर हुनुभयो र अब नारदजी सन्तको खोजीमा लाग्नुभयो। जो स्वयं परम सन्त हुनुहुन्छ आज सन्तको खोजीमा हिँड्नुभयो। सत्कर्म वास्तवमा के होला त? ज्ञान र वैराग्यलाई उठाउने। नारदजी निक्लिनुभयो। नारदजी गएर विभिन्न विभिन्न ऋषिहरूको कुटियामा, ऋषिहरूको आश्रममा गएर सोध्नु हुँदो रहेछ, सत्सङ्ग आखिर के होला? सत्कर्म के होला? ज्ञान वैराग्य कसरी उठ्छन् त भन्दाखेरि के उत्तर दिने गर्थे त भन्दा, असाध्यम केचन प्रचुर दुर्गेयमिति चापरे मुक्तिभूतास्तथा नेतु कियन्तस्तु पलायिता। असाध्यम नारदजी, यो त असाध्य छ। जो नारद जस्ता सन्तलाई स्वयं थाहा छैन भने हामीले के बताउन सक्दैनौँ? विचार गर्ने गर्थे मनमा र भन्दिने गर्थे कसैले, असाध्यम, यो साध्य छैन। दुर्गेयम, जान्न कठिन छ भन्थे अरे कसैले। त्यस्तै कसैले चाहिँ मुक्तिभूता भनेको मौन व्रत धारण गर्थे अरे। नारदजी आश्रममा आइपुग्नुभयो भन्ने बित्तिकै अब नारद प्रश्न लिएर आएका छन् भन्ने बित्तिकै मौन व्रत धारण गर्ने। कियन्तस्तु पलायिता, अनि अब त सबैतिर हो हल्ला हुन लाग्यो। ऋषि कुटियाहरूमा त्यो खबर जब पुग्यो, नारदजी जब कुटियाको छेउमा आउने गर्नुहुन्थ्यो, पलायिता, नारद आउने बित्तिकै लुकेर चाहिँ पलायन हुने गर्थे अरे। ऋषिहरू भाग्थे, सुइकुच्चा। अब के गर्ने यस्तो अवस्थामा? हाहाकारो महानासित त्रैलोक्य विस्मयावह। हाहाकार हुन लाग्यो सारा त्रिलोकीमा। वास्तवमा के होला उपाय? यसरी नारदजी अब भड्किँदै जब बद्री वनमा आउनुभएको थियो, बद्री विशालमा, त्यहीँनिर उहाँको समागम भयो सनकादि महर्षिहरूसँग। र नारदजी भन्नुहुन्छ, यसरी म पनि खोज्दै सत्कर्मको खोजीमा हिँडिरहँदा आज हजुरहरूलाई मैले देख्न भेट्न सफल भएँ। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बभूश्रुता पंचहायन संयुक्ता पूर्वेशामपि पूर्वजा। हजुरहरू कस्तो हुनुहुन्छ त भन्दा, योगी हुनुहुन्छ, बुद्धिमन्त हुनुहुन्छ, धेरै श्रुता भनेको धेरै वेद पढ्नु भएको छ। पंचहायन संयुक्त, केवल 5 वर्षको मात्रै हजुरहरूको वयस्क छ। 5 वर्षभन्दा माथि 6 वर्ष कहिल्यै पनि हजुरहरू हुनुहुन्न। यस्तो वयस्कलाई धारण गर्नुभएको छ। पूर्वेशामपि पूर्वजा, तर पूर्वजहरूको पनि पूर्वज हुनुहुन्छ, अत्यन्तै वृद्ध हुनुहुन्छ हुन चाहिँ, तर 5 वर्षभन्दा माथि कहिल्यै पनि बढ्नु हुँदैन। कारण के हो त भन्दा, हरिशरणमेवं हि नित्यम येषम मुखे वच। हरिशरणम हजुरहरूको मुखबाट कहिल्यै पनि हट्दैन। यही नाम जपेको हुनाले यस्तो वयस्क रहेको छ। कथा मात्रैक जीविना, जसको जीवन नै केवल कथा हो, कथा भन्दा उपरान्त अरू केही पनि छैन। जसको एक कटाक्षले गर्दा साक्षात भगवान नारायणका द्वारपाल पनि यो धरतीमा पतित भएर आउनु भएको थियो, राक्षस भएर। त्यस्तो बहुश्रुत हुनुहुन्छ, शक्तिशाली पनि हुनुहुन्छ। जुन आकाशवाणीले भनेको कुरा थियो, हे महर्षि म सोध्न चाहन्छु, आखिरी सत्कर्म भनेको के हो? ज्ञान वैराग्य कसरी उठ्न सक्छन् होला? सनकादि कुमारहरू नारदजीको यो कुरा सुनेर मुस्कुराउन लाग्नुभयो र नारदजीसँग भन्नुहुन्छ, हेर्नुहोस् सन्त नारद, सर्वप्रथम त हजुरले चिन्ता गरेको हजुरलाई सुहाइरहेको छैन। यो चिन्तालाई छोडिदिनुहोस्। मा चिन्तां कुरुते वर्षे हर्षं चित्ते समावह। उपायः सुखसाध्योऽत्र वर्तते पूर्व एव हि। कुनै चिन्ता नगर्नुहोस्, चित्तमा हर्ष ल्याउनुहोस्। उपाय
अवश्यमेव छ र उपाय अवश्यमेव छ। हजुरसँग पनि त्यो उपाय छ, तर हजुर आज स्वयं आफूभित्र भएको त्यो ज्ञान नहेरेर बाहिरी संसारमा भड्किराख्नु भएको छ। जसरी कसैले चाहिँ तिम्रो कान आज कागले लगिदियो भनेर यदि भनिदियो भने आफ्नो कान नछामिकन कुनै पनि व्यक्ति जसरी कागको पछाडि कागलाई दौडाउँदै दौडाउँदै खेदाउँदै जब कागको पछाडि दौड्ने गर्छ, हजुरको पनि अवस्था त्यस्तै भएको छ नारदजी आज। किनकि जुन समय स्वयं महर्षि वेदव्यास यसरी नै दुविधामा बसिरहेको अवस्थामा हजुरले नै गएर प्रेरणा गरेर चतुश्लोकीको माध्यमबाट भागवत जस्तो एउटा परम ज्ञान दिने स्वयं दाता हुनुहुन्छ हजुर। तर त्यही कुरा आज बिर्सेर बस्नु भएको छ। सत्कर्म सुचको नूनम ज्ञान यज्ञः स्मृतो बुधैः श्रीमद् भागवतालाप सतु गीत सुकादिनी। सत्कर्म भनेको नै केवल श्रीमद् भागवतका आलाप हो, जो सुकदेव महामुनिको श्रीमुखबाट विगलित भएको छ। यो श्रीमद् भागवतले नै ज्ञान र वैराग्यलाई जागृत गर्नेछ नारदजी। नारदजी अझै नै परम विस्मयमा पर्नु भएको छ। किनकि जसले वेद वेदान्तको सारा गीता आदिको उद्घोष गर्नुभएको थियो तर पनि ज्ञान र वैराग्य उठेका थिएनन्। नारदजीले हात जोडेर पुनः प्रश्न गर्नुभयो, हे गुरुदेव, मैले हजुरहरूको कुरा बुझिरहेको छैन। वेद वेदान्त घोषैश्च गीता पाठै प्रबोधितम् भक्ति ज्ञान विरागाणा नोत तिष्ठत्रिकं यथा। जब मैले वेद वेदान्त नै सुनाइसकेँ, यी वेद वेदान्तको अर्थ भनेको नै भागवत हो। जब वेद वेदान्त सुनाउँदा ज्ञान वैराग्य उठेनन् भने भागवत सुनाउँदा कसरी उठ्लान् त? अब यहाँनिर सनकादि कुमारहरूले नारदजीलाई बोध गराउनु भयो, हेर सन्त नारद, वेद वेदान्त भनेको मूल हो, जसको फल भनेको चाहिँ श्रीमद् भागवत महापुराण हो। पृथक भूता फलाकृति, जुन पृथक रूपमा एउटा फलको उपमा दिने गरिन्छ, त्यो वृक्षबाट निस्किएको जुन फल भनेको चाहिँ श्रीमद् भागवत महापुराण हो। नारदजीले यति भन्दा पनि जब सम्झिनु भएन, तीनवटा दृष्टान्त दिएर नारदलाई सम्झाउने प्रयत्न गर्नुहुन्छ सनकादि कुमारहरू। पहिलो दृष्टान्त दिनुहुन्छ, के भन्नुहुन्छ? आमूलाग्रं रसस्तिष्ठन् नास्तेन स्वाद्यते यथा। हेर्नुहोस् नारदजी, आँपको वृक्षमा जब सिजन आउने गर्छ तब आँपका फलहरू लाग्ने गर्छन्। तर एक मूर्ख व्यक्तिले विचार गरे मनमा, आखिरी आँप फल्ने भनेको त रुखमा हो, त्यही रुखमा त फल्ने हो नि। उनलाई बडा आँप खान मन लागिरहेको थियो र जुन समय आँपको सिजन पनि थिएन, उनी गए रुखमा गए, रुखको फेदमा गएर उनले मनमा विचार गरे, आखिरी फल नभएर त के भयो, पत्ता त छन् नि, आखिरी यहीँबाट निस्किएको त्यो आँपको फल पनि भने म पत्ता खाएर आफ्नो पेट भर्छु, म स्वाद दिन्छु। त्यो पत्ता खान उनी जब लागे, मूर्ख व्यक्ति जसलाई पत्तामा स्वाद आइरहेको थियो, किनकि मूलमा, शाखामा, पत्तामा त्यो स्वाद हुँदैन जुन स्वाद फलमा हुन्छ। त्यस्तै नारदजी, मूल भनेको, पात भनेको, शाखा भनेको चाहिँ वेद वेदान्त हो र त्यसको अर्थ, त्यसको फल भनेको चाहिँ श्रीमद् भागवत महापुराण हो। दोस्रो दृष्टान्त दिनुभयो, यथा दुग्धे स्थितं सर्पिर न स्वादायोपकल्पते पृथक् भूतं हि तद्गव्यं देवानां रसवर्धनम्।
दुध र घिउको उपमा दिनुभएको छ। जसरी घिउले गर्ने काम दुधले गर्न सक्दैन। हामीलाई ग्रह जाप गर्न मन लाग्यो घरमा, ग्रह जाप गर्नको निमित्त हामीले गुरुजीलाई बोलायौँ। सारा कुराहरू पूजनको विधि समाप्त भयो। अन्त्यमा गुरुजीले भन्नुभयो अब त सामुसा हवन गर्ने समय हो, हवन गर्नुपर्छ। त्यसको निमित्त चरु तयार भएको छ, अब घिउ लिएर आउनुहोस् र दियो बाल्नको लागि पनि हजुरले घिउ लिएर आउनु होला। हामीले त्यस समय घरमा हेऱ्यौँ, घरमा हेर्दाखेरि घिउ रहेनछ घरमा। अब के गर्ने मनमा विचार आयो कि आखिर घिउ नभएर त के भयो? गाईको दुध त छाने कमसेकम, यही दुधलाई जमाएर दही बनाउने हो र दहीलाई मन्थन गरेर घिउ निकालिने हो भने त्यो घिउ त यही दुधमा छ। हामीले दुध लिएर गयौँ र त्यो दुधले सरुमा मिसाएर हवन गरिदिउँ अथवा दियो बाल्ने क्रममा दियोमा त्यो दुध लगाएर त्यो बाती बाल्न लाग्यौँ। हामी दीपक प्रज्वलन गऱ्यौँ भने त्यो दीपक प्रज्वलित होला कि नहोला? त्यो अग्निमा गरिएको हवन आगो बल्ला कि नबल्ला? भन्दा त्यो दियो पनि निभेर जान्छ, भएको अग्नि पनि निभेर जान्छ। जुन काम घिउले गर्थ्यो त्यो काम दुधले गर्दैन। त्यसै कारण नारदजी दुध भनेको सारा वेद वेदान्त हो, त्यसबाट मन्थन गरेर निकालिएको घिउ भनेको श्रीमद् भागवत महापुराण। तेस्रो दृष्टान्त दिनुभयो, इक्षुणाम् अपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति पृथग्भूता च सामिष्टा तथा भागवती कथा। इक्षुणाम् अपि मध्यान्तं यानी कि उखुको रस अनि चिनीको उदाहरण दिनुहुन्छ। जुन काम चिनीले गर्थ्यो त्यो काम उखुको रसले गर्न सक्दैन। जस्तो हामी चिया पिउने गर्छौँ, आतिथ्यताको सत्कारको निमित्त हामी चिया लगेर दिने गर्छौँ। मानौ कुनै कुटुम्ब कन्यार्थी बनेर गए, कन्यालाई हेर्नको निमित्त कन्यालाई हेरिसकेपछि कन्याले उनीहरूलाई मिठो चिया बनाइरहेकी थिइन् भान्सामा। चिया बनाउने क्रममा चिनी सकिएको रहेछ। बिचरा कन्यालाई हेरिनु, सारा घरमा हेर्दा चिनी कहीँ पनि छैन, दोकान पनि जानुभन्दा टाढा छ, समय लाग्छ, फेरि घन्टौँसम्म लाग्छ, चिया दिने समय पनि ढिलो हुन्छ। अब के गर्ने? कन्याले हेरिन् चारैतिर बारीमा उखु थिए, उखुका वृक्षहरू थिए, जहाँ उखुलाई काटेर लिएर आइन् र त्यहाँबाट रस निकालिन् र मन विचार गरिन् आखिरी चिनी भन्ने भनेको यही उखुको रसलाई प्रशोधन गरेर हो भने यही उखुको रस मैले चियामा लगाइदिएँ भने किन हुँदैन? पक्कै पनि हुन्छ। त्यो चियामा उनले उखुको रस हालेर लिएर आइन् र अतिथिलाई, कुटुम्ब जो आएका थिए कन्यार्थी भनेर उनीहरूलाई लगेर प्रदान गरिन्। उनीहरूले चिया पिउन लागे भने त्यो चियाको स्वाद हामी परिकल्पना गरौँ। पहिलो स्वरूपमा नै उनीहरूले थाहा पाउँछन् कि चिया कस्तो छ र कन्यार्थी बनेर आएका पनि भड्केर जान्छन्, ताकि जसले चिया पनि स्वयं बनाएर लिएर बनाउन जानेनन् भने हामी यस्तै कन्या विवाह गर्छौँ, उनीहरू फर्केर जान्छन्। यानी कि जुन काम चिनीले गर्नुपर्ने थियो त्यहाँ त्यो काम उखुको रसले कदापि गर्न सक्दैन। त्यसै कारण नारदजी चिनी भनेको चाहिँ भागवत हो, उखुको रस भनेको चाहिँ वेद वेदान्त हो। त्यसै कारण भागवत हजुरले श्रवण गराइदिनुहोस्, अवश्यमेव यिनीहरूको कष्ट निवृत्ति बनेर जानेछ। नारदजीलाई जब यसरी सनकादि महर्षिहरूले सदृष्टान्त सहित सम्झाउनु भयो, नारदजी पनि आज नारदजीलाई पनि बोध भयो। अन्त्यमा हात जोडेर प्रशंसा गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ सनकादि महर्षिहरू। भाग्योदहीन बहुजन्म समर्जितेन सत्सङ्गमं सलभते पुरुषो यथा वै अज्ञान हेतु कृतमोह मद
ततान्धकार न संविदाहि ततो दयते विवेक। भाग्योदयेन बहुजन्म समर्जितेन। जब जब भाग्य उदय भएर आउँछ, पूर्व जन्मको सुकृत पुण्य जुन दिन उदय भएर आउँछ, तब तब हजुरहरू जस्ता परम सन्त परम वितराग महर्षिहरूको दर्शन मिल्ने गर्छ। आज म पनि कृतकृत्य भएको छु, मलाई पनि सत्सङ्ग मिलेको छ। अज्ञान रूपी अन्धकारलाई हटाउने वाला सत्सङ्ग हजुरबाट प्राप्त भएको छ र वास्तवमा यही सत्सङ्गले विवेकको पनि उदय गराउने गर्छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। सत्सङ्ग नै वास्तवमा त्यस्तो एउटा निधि हो सज्जन, जुन सत्सङ्ग जुन दिन हाम्रो जीवनमा गुरुहरूको कृपा हुन्छ, जुन दिन हाम्रो इष्टदेवको हाम्रो प्रभुको कृपा हुन्छ हामीलाई, तब तब भागवत जस्तो सत्सङ्ग अन्य सत्सङ्ग जीवनमा प्राप्त हुने गर्छन्। यही नै कुरा नारदजीले बताउनुभयो र यस सँगसँगै हामीले पनि द्वितीय अध्यायका पावन प्रसङ्गहरूलाई विराम गरेका छौँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको पुनः तृतीय अध्यायको शुभारम्भमा नारदजीले निश्चय गर्नुभयो अब पक्कै पनि भागवत श्रवण गर्ने र अगाडि पुनः बिन्ती बिसाउनुहुन्छ सनकादि कुमारहरूसँग। ज्ञान यज्ञं करिष्यामि सुख शास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। अवश्यमेव हे गुरुदेव, अब म ज्ञान यज्ञ यानी कि ज्ञान यज्ञ भनेको नै भागवत यज्ञ हो। म भागवत यज्ञ गर्नेछु, जहाँ भक्ति ज्ञान अनि वैराग्यलाई स्थापना गर्नको निमित्त भागवत गर्ने मैले निश्चय गरेको छु। तर गुरुदेव, भागवत लगाउने निश्चय त म गरेको छु, यजमान पनि म स्वयं बन्छु, तर भागवत कसरी लगाउने, कुत्र कार्यो मया यज्ञं स्थलं तत् वाच्यताम, यह कहाँ लगाउने होला भागवत। त्यसको लागि पण्डाल पनि चाहियो, व्यास आसनको निर्माण पनि गर्न पर्यो, आसन पनि चाहियो, श्रोताहरूको निमित्त विभिन्न सामग्रीको आवश्यकता पर्छ। र भागवत कसरी लगाइन्छ हे गुरुदेव, कियत भिर दिवसै श्राव्य, कति दिनमा भागवत श्रवण गर्नुपर्छ, भागवतको विधि के हो, त्यसको विधि विधान कसरी गर्नुपर्छ, के को पूजा आजा गर्ने, कसरी व्यास मण्डपको निर्माण गर्ने। नारदजीले जब यी सुन्दर प्रश्न गर्नुभयो भागवतको विषयमा, विधिको बारेमा, सनकादि महर्षिहरूले पुनः विनम्र नारदजीलाई अगाडि बताउन लाग्नुभयो। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, गंगाद्वार समीपे तु तटं आनन्दनामकम्। हजुरले पण्डालको व्यास आसनको अनि आसन इत्यादिको पनि कुनै चिन्ता गर्नु पर्दैन, किनकि हे विनम्र नारद, गंगाजीको द्वारमा एउटा आनन्द तट नाम गरिएको तट छ, साह्रै सुन्दर छ जो। त्यसै कारण त्यहीँनेरि हामीले ज्ञान यज्ञ गर्नुपर्छ, किनकि गंगा यानी ज्ञान, यमुना यानी भक्ति। जहाँ गंगामा ज्ञान यज्ञ गर्नु छ भने त्यो यज्ञ हुन्छ त केवल ज्ञान रूपी गंगामा हुने गर्छ। त्यसै कारण त्यो आनन्द तट नाम गरेको अत्यन्तै सुरम्य अनि सुयोग्य जुन स्थान छ, नव कोमल बालुकाहरूले निर्मित बनेको, नव लताद्वारा विभिन्न लता लहराहरूले यति सुशोभित भएको छ, अत्यन्तै रम्य छ, एकान्त छ, कुनै प्रकारको हल्ला पनि छैन। यहाँसम्म कि यत समीपस्थ जीवानां पैरम चेतसी न स्थितम, जुन स्थानमा बस्ने वन्य जन्तुहरूमा पनि आपसमा कुनै प्रकारको वैर छैन, बाघले पनि साना जन्तुहरूलाई खाँदैन जुन स्थानमा। यस्तो शान्तिको पावन क्षेत्रमा हामीले भागवत गर्नुपर्छ र त्यहीँनेरि भक्ति ज्ञान अनि वैराग्य पनि अवश्यमेव उनीहरूको पनि आगमन हुनेछ। यसरी निश्चय गर्नुभयो
नारदजी त यति प्रफुल्लित बन्नुभयो, यति प्रसन्न बन्नुभयो, तुरन्त सनकादिक कुमारका शरणार्थ बिन्दमा वन्दन गरेर नारद पुरा त्रिलोकीमा जानुभयो। वायु वेगको माध्यमबाट राजा नारदजीले सम्पूर्ण त्रिलोकीमा आज खबर दिनुभयो। भागवत लागिरहेको छ, आउनुहोस् भागवत सुन्नको लागि। श्री भागवत पीयूष पानाय रसलं पटा धावन्तोऽप्यययुः सर्वे प्रथमं ये सबै श्रवा। त्रिलोकीमा जब निमन्त्रणा दिनुभयो नारदले, अब आउने क्रम सुरु हुन लाग्यो। जो भागवत रस लम्पटहरू थिए त्यस्ता त्यस्ता प्रकारका अत्यन्तै धावन्त कुद्दै कुद्दै आएका छन्। त्यसमा पनि प्रथममा वैष्णव जनहरू आए। को आए त वैष्णव जनमा? भृगुरु वसिष्ठ च्यवनस गौतमो मेधातिथिर्देवदत्तेवरातो रामस्तथा गादिसुतः साकलो मृकण्डपुत्र त्रिजपीपलादा। ऋषि भृगु आउनुभयो, वसिष्ठ आउनुभयो, च्यवन, गौतम, मेधातिथि, त्यसै गरी भगवान परशुराम, विश्वामित्र, वसिष्ठ, मृकण्ड, त्यसै गरी साक्षात व्यासजी पनि जहाँ आउनुभएको छ। छाया शुक पनि आउनुभयो। आदि आदि गरीका विभिन्न ऋषिहरू आउनुभयो। केवल ऋषिहरू मात्र आउनु भएन कथा सुन्न। को आउनुभयो? वेदान्तानि च वेदास मन्त्रा तन्त्रा समूर्तयः दश सप्त पुराणानि षट् शास्त्राणि तथा। स्वरूपलाई धारण गरेर आएका छन्। वेद वेदान्त स्वयं ऋषि बनेर आएका छन् भागवतको कथा सुन्नको लागि। दश सप्त पुराणानि 17 पुराणहरू पनि आएका छन् कथा सुन्नको लागि। 6वटा शास्त्रहरू पनि आएका छन्। कति धेरै महत्ता छ भागवतको, कति महिमा छ। स्वयं वेद वेदान्त पनि ऋषिको शरीरलाई लिएर आउने गर्छन् भागवत श्रवणको निमित्त। 17 पुराणले पनि भागवत श्रवण गर्ने गर्छन्, भागवतको अनुकरण गर्ने गर्छन्। हामी वास्तवमा धन्य छौँ सज्जन, आज जो भागवत श्रवण गर्न पाइरहेका छौँ हामीले पनि। केवल यति मात्रै होइन, गङ्गाद्य सरितस्तत्र पुष्करादि सरांसि च। गङ्गा आदि गरेका नदीहरू पनि स्वयं मूर्तिमन्त ऋषि पत्नी बनेर आएका छन्। पुष्कर आदि गरेका सारा तीर्थहरू, सारा क्षेत्रहरू, दण्डक आदि गरेका वनहरू पनि आएका छन् भागवत सुन्नको निमित्त। बडा विचित्र कथा छ भागवतको। स्वयं वनले पनि सुन्ने गर्छन्, ऋषि स्वरूप धारण गरेर नदीहरूले पनि सुन्ने गर्छन्, क्षेत्रहरूले, तीर्थहरूले पनि सुन्ने गर्छन् सज्जन। र यसै अवस्थामा भृगु ऋषि यस्तो ऋषि हुनुहुन्थ्यो जसले सारा श्रोताहरूलाई प्रेरणा गरेर आज बोलाउने काम गर्नुभयो। जो गुरुत्वात भनेको थोरै अभिमानी, थोरै घमण्डी बनेर जो आएका थिएनन्, मलाई त सारा भागवतको कथा थाहा छँदैछ, म किन सुन्ने भनेर जो बसेका थिए त्यस्ता घमण्डीलाई पनि बोलाएर ल्याउनु भयो अरे भागवत श्रवणको निमित्त ऋषि भृगुले। अब सबैजना भागवत सुन्नको लागि बस्नुभयो। वैष्णवास विरक्तास न्यासिनो ब्रह्मचारिण। वैष्णवहरूको एउटा पंक्ति छ, त्यसै गरी सन्यासीहरूको एउटा पंक्ति, वैरागीहरूको अर्को पंक्ति, अनि त्यसै गरी ब्रह्मचारीहरूको अर्को पंक्ति छ। स्त्रीहरू एकातिर बस्नुभएको छ। यसरी पंक्तिबद्ध भएर बसिरहेको अवस्थामा भागवतको जय जयकार हुन लाग्यो। अब बोलियो भागवत भगवान की जय। शब्दो नमः शब्द शंख शब्द तथैव च। आज शंख ध्वनिहरू हुन लागे, जय जयकारका शब्दहरू हुन लागे, कसैले लाजाको वर्षा गर्न लागे। आकाश मार्गबाट देवताहरूले स्वयं पुष्प वृष्टि गर्न लागे। भक्तवत्सल भगवानको अत्यन्तै आह्लादित एउटा आनन्दमय वातावरण आज बन्न लाग्यो। अलौकिक आनन्दमा सबैजना रम्न लागे। कल्प वृक्षका पुष्पहरूले, देवताहरूले जय जयकार गर्दै गर्दै आकाशबाट पुष्प वर्षण गरिरहेका छन्। यसै अवस्थामा व्यासको अग्र पंक्तिमा सनक, सनन्दन, सनातन अनि सनत कुमार कथा भन्नको निमित्त बस्नु भएको छ। चारै कुमारहरूले आज कथालाई शुभारम्भ गर्न लाग्नुभयो, भागवतको महिमा गर्न लाग्नुभयो। के भन्नुहुन्छ?
सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिसिद्धितं समाश्रयेत्। सदा सेव्या सबैभन्दा पहिले भागवतको महिमा गाउनुभयो। भागवत कस्तो अद्वितीय ग्रन्थ छ रे त भन्दा सदा सेवनीय छ। हामीलाई कहिलेकाहीँ यस्तो विचार आउने गर्छ, भागवत त मैले जीवनमा सुनेको हो नि, मैले धेरै पटक सुनिसकेँ, मलाई त भागवतको कथा सम्पूर्ण याद छ भन्छौँ हामी। भागवत कथा सुन्न कहिलेकाहीँ अल्छी गर्छ। पुरा भयो यो होइन। जसरी प्रत्येक दिन हामीले पटक पटक भोजन गर्ने गर्छौँ क्षुधा निवृत्तिको निमित्त, त्यसै गरी पग पगमा क्षण क्षणमा हामीले पनि कायिक वाचिक अनि मानसिक पाप गरिरहेका हुन्छौँ। चाहे त्यो पाप निवृत्तिको निमित्त होस्, चाहे प्रभु प्रेमको निमित्त होस्, सधैँभरि सदा सेव्या भागवत त्यस्तो सेवनीय एउटा ग्रन्थ हो। कहिले पनि भागवतको कथा सुनेर पार पाउन सकिँदैन, कहिले पनि जानेर सकिँदैन। यो त एउटा ज्ञानको भण्डार हो। त्यसै कारण हरदम जीवन पर्यन्त सुनिरहनुपर्छ भागवत। आलै मोक्ष पर्यन्तम शृणुतम भनिएको छ। त्यसै कारण सदा सेवनीय ग्रन्थ हो भागवत। तावत संसार चक्रेस्मिन् भ्रमते ज्ञानतापमान यावत कर्णगता नास्ति सुखशास्त्र कथाक्षणम्। संसारको चक्रव्यूह तबसम्म चलिरहन्छ जबसम्म सुख शास्त्र यानी कि भागवत श्रवण गरिँदैन जीवनमा। संसारको चक्र भनेको के हो त? पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम्। बार बार मातृगर्भमा आउनु, बार बार जन्म लिनु, बार बार मरण हुनु, अनि विभिन्न 84 लाख योनिहरूमा भड्किन पुग्नु, यही नै संसारको चक्र हो। र यो संसारको चक्र तबसम्म घुम्ने गर्छ जबसम्म भागवत श्रवण गरिँदैन। भागवतको महिमा गाइराख्नु भएको छ। के भन्नुहुन्छ? भागवत कस्तो ग्रन्थ र त भन्दा कथा भागवतस्यापि नित्यं भवति यत गृहे तद गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। जुन घरमा यदि भागवतको कथा लाग्छ, पाठ हुन्छ भने वास्तवमा त्यो त घर होइन, त्यो के हो भन्दा तीर्थरूपम, त्यो त तीर्थ हो स्वरूप। जुन घरमा भागवतको पाठ हुन्छ दिव्याति दिव्य अलौकिक प्रभु वाणीहरू गुन्जित हुन्छन् भने वास्तवमा त्यो घरलाई तीर्थको उपमा दिएको छ भागवतले। तीर्थको उपमा दिनुको मतलब हो तीर्थाटन गर्दा, तीर्थको दर्शन गर्दा जुन पुण्य हामीलाई प्राप्त हुन्छ, यदि त्यो घरमा गएर हामीले पाउ राख्यौँ भने पनि त्यही पुण्य हामीलाई प्राप्त हुन्छ जुन घरमा प्रत्येक दिन भागवत हुन्छ। इस प्रकारको भागवतको महिमा बताउनु भयो र अगाडि भन्नुहुन्छ श्लोकार्धम श्लोकपादम वा नित्यं भागवत तद्भवम् पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। यदि परागति आफ्नो प्राप्त गर्ने यदि इच्छा कसैलाई छ भने भागवतको एक श्लोक भए पनि दिन पढ्नुपर्छ। आधा श्लोक भए पनि सकिँदैन भने पनि एक पाउ भए पनि पढ्नुपर्छ। एक पाउ मात्रै पनि पढ्न सकियो भने भागवतले उद्धार गर्छ। भागवतको अनेक अनेक महिमा गाउनुभयो र भन्नुहुन्छ अन्तिम समयमा यदि कसैले अनजानमा यदि भागवत श्रवण गर्छ भने अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयाच्छते। भगवान स्वयं गोविन्दले अन्तिम समयमा जसले सुख शास्त्र सुनेर आफ्नो प्राणलाई अर्पण गर्छ भने स्वयं गोविन्दले आफ्नो लोक प्रदान गर्ने गर्नुहुन्छ। भागवत जसले भारत वर्षमा आएर पनि भागवत सुन्दैन भने त्यस्तो व्यक्तिको निमित्त
के भनिएको छ त देवताहरू के भन्छन् अरे आजन्म मात्रमपि येन सखेन किंचित् चित्तं विदाय सुख शास्त्र कथा न पीता चण्डालवत्सखरवद वदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। कति विलक्षण कुरा बताउनु भयो सनकादि महर्षिहरूले भन्नुहुन्छ आजन्म मात्रमपि येन सखेन। आजन्म भनेको जन्म पर्यन्त जुन सठले जुन अभागी जुन मूर्खले यदि भागवत कथा श्रवण गर्दैन भने त्यो के हो त भन्दा चाण्डालवत, त्यो त चाण्डाल हो। खरवत भनेको गधा हो त्यो। तेन स्वजन्म नीतम, उसले आफ्नो जन्म त्यसै मिथ्यामा बिताइदिएको छ, व्यर्थमा बिताइदिएको छ। र ऊ जन्मिएको चाहिँ किन रे त भन्दा जननी जनि दुःख भाजा, आफ्नी आमालाई प्रसुति कालमा प्रसुतिको वेदना पीडा प्रदान गर्न केवल उसको जन्म भएको हो। आफ्नै आमालाई दुःख दिन र धरतीको बोझ बन्नको निमित्त केवल जसको जन्म भएको हो, जसले भागवत कहिल्यै पनि श्रवण गर्दैन भने धिक्तं नरं पशु समं भुवि भार रूपं एवं वदन्ति दिव्य देव समाज मुख्या। देवताहरूले स्वर्गमा बसेर यसरी कथन गर्ने गर्छन् रे सज्जन। किनकि एउटा यस्तो भारतवर्ष जहाँ सत यज्ञ सत अनुष्ठानहरू सत्सङ्गहरू हुने गर्छन्, स्वर्गमा पनि भागवतीय सत्सङ्गको अभाव छ भने देवताहरू पनि स्वयं भारतवर्षमा हेरेर उनीहरू त स्वयं प्रशंसा गर्ने गर्छन् हाम्रो कि कर्मभूमिमा जन्म लिन पाए कति भाग्यमानी छन् ती मनुष्यहरू जसले आज भागवत श्रवण गर्न पाएका छन्। यसरी श्रीमद् भागवत महापुराणको महत्त्व बताउनु भयो। अब विधि बताउनु हुँदैछ, अगाडि भन्नुहुन्छ श्रीमद् भागवत श्रवण गर्ने विधि। हे नारदजी, दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। विशेष दिनको कुनै पनि नियम छैन। यदि कसैले प्रभुमा प्रेम बढाउनको निमित्त यदि सुन्छ भने कुनै प्रकारको मुहुर्त हेर्नुपर्ने पनि जरुरत छैन भागवत श्रवणको निमित्त। यदि अभिष्ट कुनै आकांक्षा फल प्राप्तिको निमित्त भने मुहूर्त अवश्यमेव हेराउनु पर्छ। तर प्रभुको प्रेमको निमित्त भागवत जहिले पनि हामीले श्रवण गर्न सक्छौं। अशक्य तत कलो बुद्ध्यो विशेषोत्र सुकाज्ञया। र सर्वदा श्रवण गर्न नसकिने हुनाले सुखदेवले एउटा नियम राखिदिनु भयो, सप्ताह विधिको नियम। सप्ताह यानी कि कलियुगी मनुष्यहरूले धेरै दिन अनुष्ठानमा रहेर व्रतमा नियम निष्ठामा रहेर यसलाई आचरण गर्न नसक्ने हुनाले 7 दिनको एउटा निश्चित नियम मात्र बनाइएको हो। तर भागवत जहिले पनि श्रवण गर्न सकिन्छ। यत् फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत् सर्वं सप्ताह श्रवणे लभते। जुन फल तपस्यामा छैन, जुन योग समाधिमा छैन, जुन दानमा छैन, त्यही नै फल वास्तवमा भागवत सप्ताहको श्रवण मात्रले जीवनमा प्राप्त गर्न सकिन्छ। भागवतको यति धेरै महत्त्वका आज व्याख्यान गरिरहँदा सौनकादि 88,000 ऋषिहरूलाई पनि एउटा जिज्ञासा लाग्यो, प्रश्न गर्नुभयो। हे सुत पौराणिक, हामी जान्न चाहन्छौँ आखिर भागवतको महिमा के भएर यति अतिशय महिमा हुन गयो। जातम कुतो योग विदादि सूचकम, कसरी चाहिँ भागवतको यसरी महती महिमा भयो त? सबैलाई मोक्ष दिने ग्रन्थ शास्त्र कसरी बन्यो भागवत? सुत पौराणिक भन्नुहुन्छ, जुन समय परब्रह्म परमात्मा श्री कृष्ण परम धाम गमनको तयारीमा हुनुहुन्थ्यो, त्यस समय भगवानका परम भक्त उद्धवजी महाराज विरहले अत्यन्तै कातर बन्नुभयो र उद्धवजी महाराजले हात जोडेर प्रार्थना गर्नुभयो। त्वं तु यस्य गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता तं श्रुत्वा सुखमावह। हे गोविन्द,
हजुर त आज धरतीलाई छोडेर गइरहनु भएको छ प्रभु। हजुर गइसकेपछि धरतीमा कलियुग आउनेछ, अनाचार बढ्नेछ, व्यभिचार बढ्नेछ र धर्मको सहारा केही पनि हुँदैन नि। त्यसै कारण प्रभु हजुर यसै धरतीमा रहिदिनुहोस्। प्रभु हजुर नजान्नुहोस्, घोर कलियुगको आगमन भइरहेको छ। भक्तको यो उद्गारलाई भगवानले आत्मसात गर्दै गर्दै वचन दिनुभयो र वचन अनुसार स्वयं आफ्नो जुन दिव्य तेज थियो त्यो दिव्य तेज नै आज भगवानले भागवतमा स्थापित गरिदिनु भयो। स्वकीयं यद् भवत्तेजस तत्स भागवते ददात। भागवतमा स्वयं आफ्नो तेजलाई प्रविष्ट गराइदिनु भयो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरेः। सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। जुन भागवत नि साक्षात भगवानको प्रतिमूर्ति बन्न लाग्यो, जसको सेवन गर्नाले, दर्शन गर्नाले र पाठ गर्नाले सारा पापहरू निवृत्ति भएर जान्छन्। त्यसैले त भनिन्छ भागवत नै साक्षात परब्रह्म परमात्माको शरीर विग्रह हो। कृष्णको साक्षात मूर्ति हो कलियुगमा भागवत। त्यसै कारण केवल भागवतमा एउटा पुष्प राखेर हामीले दर्शन मात्रै पनि गर्यौं भने साक्षात ईश्वरको दर्शन भएको फल हामीलाई प्राप्त हुन्छ सज्जन। यसरी भागवतको महिमाको एकातिर व्याख्यान भइरहेको थियो आनन्द तटमा सनकादि महर्षिहरूद्वारा। यसै अवस्थामा अनायास वृन्दावनमा आज सुसुप्त बसिरहेका भक्ति ज्ञान अनि वैराग्य तरुण ताजा अवस्थामा अत्यन्तै प्रफुल्लता अनि आनन्दमय ढङ्गबाट नृत्य गर्दै गर्दै प्रभुको नाम संकीर्तन गर्दै गर्दै आज त्यसै कथा पण्डालमा प्रवेश गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतो तो तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुः वदन्ति। भक्तवत्सल भगवान को श्री कृष्ण गोविन्द हरे मुरारे दिव्य नाम संकीर्तनको साथमा आज अनायास कथामा जब प्रवेश गर्नुभयो, तमाम ऋषि मण्डलीहरूको बीचमा ऋषि ईश्वरहरू पनि आज आश्चर्यचकित हुनुभयो। प्रश्न गर्न लाग्नुभयो सनकादि कुमारहरूलाई, कथम प्रविष्ट, भक्ति महारानी कसरी प्रवेश गरेकी छिन् ज्ञान अनि वैराग्यको साथमा। सनकादि महर्षिले जवाब दिनुभयो, कथार्थतो निष्पत्तिताधुनेयम्। कथाको भावले, कथाको अर्थले नै आज प्रकट हुनुभएको छ। अत्यन्त अब त खुसियाली छाउन लाग्यो। भक्ति महारानीले हात जोडेर ऋषिहरूसँग प्रार्थना गर्नुभयो। भवद्भिरद्यैव कृतास्मि पुष्टा, कलि प्रणष्टापि कथारसेनां। क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु, ब्रह्मा इदं तां गिरमोचिरेते। हात जोडेर प्रार्थना गर्नुभयो, हे ऋषीश्वर मेरो हजुरहरूले कृपा गर्नुभएको छ, उद्धार गर्नुभएको छ पुत्र सहित। अब म कहाँ बस्नु, मलाई बस्नको निमित्त आसन दिनुहोस्। सनकादि कुमारहरूले भन्नुभयो, देवी तिमी वास्तवमा प्रभु की अत्यन्तै सत्य प्राण प्यारी हो, भवरोगको हरण गर्ने वाली छौ। तिमी निरन्तरम वैष्णव मानसानी, नित्य निरन्तर परब्रह्म परमात्मा प्रभुका परम भक्त वैष्णवहरूको हृदयमा गएर आफ्ना पुत्रहरूको साथमा वास गर। यो आज्ञा सँगसँगै भक्ति महारानी पुत्रहरूले सहित भएर तमाम ऋषिहरूको हृदयमा गएर वासस्थान गर्न लाग्यन्। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या, निवसते हृदयेषां श्रीहरेर्भक्तिरेका।
हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनाता सकल भुवन मध्ये निर्धनास्ति धन्या सकल त्रिभुवनमा ती निर्धन भएर पनि धन्य छन् रे सज्जन जसको हृदयमा प्रभुकी सतत प्राण प्यारी भक्तिको निवास छ। हरिरपि निजलोकं सर्वथा तो विहाय किनकि स्वयं भगवन्त भक्तिको पतिदेव भएको नाताले जहाँ पत्नीको बास हुन्छ त्यहाँ स्वयं पतिदेव पनि आउने गर्नुहुन्छ। न गृहं गृहविद्या हो गृहिणी गृह उच्यते, जहाँ गृहिणी बस्छन् त्यसलाई साक्षात घर भनिन्छ र त्यो घरमा त भगवान अवश्य नै बस्ने गर्नुहुन्छ पतिदेव भएको नाताले। त्यसै कारण भगवान भक्तहरूको भक्ति रूपी सूत्रमा बाँधिएर स्वयं आएर बस्ने गर्नुहुन्छ। त्यसैले भक्ति वास्तवमा धन्य छ। संसारमा जसको हृदयमा भक्ति छ भने त्यही नै व्यक्ति धन्य व्यक्ति हो। तर जोसँग भक्ति छैन भने उसको कुनै पनि शोभा हुँदैन संसारमा। भगति बिन नर सो है कैसा, बिनु जल बारिद देखिए जैसा। जसरी जल बिनाको बारिद भनेको कुनै पनि तलाउको जुन स्वभाव हुँदैन, भक्ति बिनाको व्यक्तिको पनि स्वभाव हुँदैन अरे। पानी बिनाको पोखरी जस्तै हुन्छ त्यो व्यक्ति पनि। त्यसैले भक्तिको जहाँ निवास हुन्छ त्यहाँ त स्वयं ईश्वर पनि वास गर्ने गर्नुहुन्छ। यहाँ त म हजुरहरूलाई के बताउँ भक्तिको महिमा। ब्रह्मोद्यते किमतिकम महिमानमेवम। यहाँ धेरै म भक्तिको महिमा के बताउँ हजुरहरूलाई। इस प्रकार जसले यो अत्यन्तै सुन्दर उपाख्यानलाई सुन्छ, सुनाउने काम गर्छ, अत्यन्तै श्रद्धापनत भएर आफ्नो हृदयमा हृदयङ्गम गर्छ भने भगवान श्री कृष्णले पनि अवश्य नै उसलाई कृपा गर्नुहुन्छ भनेर यसरी फलश्रुति सहित विवेचना गरिएको यो महात्म्यको पावन अध्याय द्वितीय अध्याय अनि तृतीय अध्यायलाई पनि हामीले विश्राम गरेका छौँ। यहाँहरूको बिचमा यथाधिकतम यथामति कथात्मक ढङ्गबाट हामीले प्रस्तुत गरेका छौँ। हामीले वाचन गरिरहँदा यदि भुलचुक भएको भए र यहाँहरूले श्रवण गर्दा कुनै भुलचुक भएको भए अवश्यमेव परब्रह्म परमात्मा श्रीहरि दयालुले पूर्ण गरिदिनुहोस् भन्ने बाचाको साथमा यहाँहरू सबैको दिन अत्यन्तै मङ्गलमय बितोस्। प्रतिदिन यसरी नै यसै समयमा भागवतीय रसधाराका कथाहरूलाई यहाँहरूलाई यसै समयमा यसरी नै श्रवण गर्न सक्नुहुनेछ। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको श्रीमद् भागवत महापुराणको जय जय श्री राम।